Galaxy News Hour live। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाललाई नै विपक्षी बनाइएको रिट दायर गर्न प्रशासनलाई आदेश दिएपछि राजनीतिक नेतृत्वमा एकाएक छटपटी देखिएको छ। यस्तै छटपटी आजभन्दा 15 वर्ष अघि नै देखिएको भए अहिलेसम्म संक्रमणकालीन न्यायको मुद्दाले निकास पाइसक्ने थियो। द्वन्द्वकालीन ज्यादतीका घटनाको छानबिन गरी न्याय दिलाउन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग जस्ता विशिष्ट संयन्त्र बनाउने प्रतिबद्धता विस्तृत शान्ति सम्झौतामै गरिएको थियो। त्यसैलाई देखाउँदै नियमित अदालतमा चलेका मुद्दामा समेत बाधा र अवरोध गरियो। तर संक्रमणकालीन न्यायका ती संयन्त्र बनाउन लामो समय बहानाबाजी र आनाकानी गरियो। यही कारण अन्तर्राष्ट्रिय चासो बढ्यो, अदालतमा पनि प्रश्न उठ्यो। अहिले भएको यति हो। संक्रमणकालीन न्याय भनेको कहिल्यै टुङ्ग्याउनु नपर्ने विषय होइन, यो त झन् छिटो र विशेष तवरमा टुङ्ग्याउनु पर्ने हो। कतिपय पुराना घटनाको अनुसन्धान जटिल हुन्छ, विशेषज्ञ आवश्यक पर्न सक्छ। समयमा उजुरी नपरेका कारण पीडितको ठूलो पंक्ति न्यायबाट वञ्चित हुन सक्छ। त्यसैले छिटो छरितो र विशिष्टकृत रूपमा छानबिन र कारबाही गर्नुपर्ने भएकाले यसलाई संक्रमणकालीन न्याय भनिएको हो। तर यहाँ त संक्रमणकालीन न्याय भनेको कहिल्यै न्याय दिनु नपर्ने विषय ठानियो, विशुद्ध राजनीतिक मामिला बनाइयो। बल्ल तल्ल बाध्यतावश बनाइएका संयन्त्रलाई पनि कहिले कानुन नदिएर त कहिले जनशक्ति र स्रोत साधन नदिएर निकम्मा पारियो। शान्ति सम्झौताको 16 वर्षपछि पनि पीडितमाथि उस्तै जालझेल गरिएपछि मात्र मुलुकको सर्वोच्च न्यायालयले प्रश्न गरेको हो कहिलेसम्म अल्झाइरहने भनेर। त्यसैले त अब बहानाबाजी होइन, इमानदार प्रयासको खाँचो छ। सत्ता पक्षका 9 दल एकै ठाउँमा बसेर संक्रमणकालीन न्याय सम्बन्धी कानुन बनाएर छिटो टुङ्ग्याउने प्रतिबद्धता सार्वजनिक गर्दा पनि पीडितले पत्याइरहेका छैनन्। त्यसैले उनीहरूको विश्वास जित्न पनि अब ओठे प्रतिबद्धता होइन, नतिजामुखी काम आवश्यक छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। विश्वकप क्रिकेट लिग 2 मा युएई विरुद्ध नेपालको पहिलो जित। लिगको 5औं स्थानमा उक्लियो। अब 4 मध्ये 2 खेल जिते ओडीआई मान्यता जोगिने। देशभर फागु पर्वको उल्लास। विभिन्न समुदायमा नाच र रमझमका आफ्नै तरिका। विदेशी पर्यटक समेत रङको उत्सवमा झुम्मिए। सत्ता पक्षका 9 दलले द्वन्द्वकालीन मुद्दा शीघ्र प्रक्रियाबाट टुङ्ग्याउने भने पनि पीडितमा संशय कायमै। माओवादी भन्छ यो अदालतले टुङ्ग्याउने विषय नै होइन। अर्थतन्त्रमा चौतर्फी समस्या देखिसक्दा पनि सरकारले कारण र निवारणको भ्यू नै पाएन। सङ्कटबाट सुरक्षित अवतरण गराउनेतर्फ सरकार योजना विहीन। र पाकिस्तानको बलुचिस्तानमा प्रहरीलाई लक्षित गरी आत्मघाती बम विस्फोट। 9 जनाको मृत्यु, 15 भन्दा बढी घाइते। हिमाली र पहाडी क्षेत्रमा आज हर्षोल्लासपूर्वक होली पर्व मनाइयो। असत्यमाथि सत्य र अन्यायमाथि न्यायले विजय हात पारेको खुसियालीमा होली मनाउने गरेको विश्वास छ। होलीका अवसरमा काठमाडौँको बसन्तपुर क्षेत्र उल्लासमय बन्यो। बालकदेखि वृद्धसम्म पर्वमा रमाए। विदेशी पर्यटकले पनि होलीको आनन्द लिए। उपत्यकामा अवाञ्छित गतिविधि पनि भए। अवाञ्छित गतिविधि गर्ने, मदिरा सेवन गरेर सवारी साधन चलाउने र ट्राफिक नियम उल्लङ्घन गर्ने 1150 भन्दा बढीलाई प्रहरीले नियन्त्रणमा लियो। अघिल्ला 2 वर्ष कोरोनाले गाँज्यो। गत वर्ष कोरोनाको ओमिक्रोन भेरिएन्टका कारण फागु पूर्णिमाको रौनकमा कमी आयो। आपसमा रङ्ग र पानी छापेर हार्दिकता माया प्रेम साटासाट गर्ने होली पर्व सङ्कुचनमा पर्यो। तर यसपटक होली पर्वले पुरानै लय समात्यो। होली काठमाडौँ उपत्यका सहित पहाडी र हिमाली क्षेत्रमा सोमबार मनाइयो।
त्यसो त हनुमान ढोका दरबारको गद्दी बैठक अगाडि फागु पूर्णिमाको एक साता अघि 3 तले चिर ठडियाएपछि होली सुरु भएको मानिन्छ। भक्तपुरको बाँसघारीबाट ल्याइएको बाँस तथा गुहेश्वरीबाट ल्याइएको मयलको रुखको हाँगा सहितको चिरलाई होली पर्वको उपमाका रूपमा लिइन्छ। होलीको मुख्य दिन दर्शनार्थीले चिरलाई श्रद्धापूर्वक पूजा अर्चना गर्ने र काँचो धागोले बाँधेर रोग व्याधि नाश होस् भनेर कामना पनि गर्छन्। असत्यमाथि सत्यको विजय तथा अन्यायमाथि न्यायले जितेको द्योतकका रूपमा मनाइने होलीका अवसरमा काठमाडौँको बसन्तपुर क्षेत्रमा ठुलै मेला लाग्छ। मेलामा सबै उमेर समूहका मानिसले रङ्ग र पानीको साथमा आपसमा भ्रातृत्व, प्रेम र सहृदयता साटासाट गर्छन्। होली पर्व भनेको चाहिँ अब नेपालीहरूको महान पर्व नै हो एउटा। अनि दिन रङहरू खेल्नुपर्छ, त्योमा चाहिँ रोग लगाउनु भएन। तर पानी हाल्ने, यताउता फोहोर हाल्ने त्यो चाहिँ अलि नराम्रो पक्ष हो कि जस्तो लाग्छ। म त यहाँ आएर झन् रमाइलो भइरहेछ। यसै पनि होली यसै रमाइलो पर्वको नाममा चिनिन्छ। झन् यहाँ मान्छेहरूको क्राउड, यो रमाइलो कलर देखेर झन् रमाइलो भइरहेछ। हामी पनि यो रातो रङ्ग प्रतीकको स्नेह प्रेमको रङ्ग हुनाले आज यो होली पर्वको दिन वर्षभरिको रिसराग द्रोह सबै फालेर एक आपसमा खुसियाली मनाएर होली यो रङको लोला फालेर खुसियाली मनाउने यो ठुलो पर्व हो। यो राम्रो, हामी यसै गर्छौँ। रङ्गले हाम्रो मानसिक स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्ने विश्वास छ। होलीमा विशेषतः रातो, हरियो, पहेँलो र नीलो रङ बढी चल्तीमा आउँछ। रातो रङलाई शक्ति र सौभाग्यको सूचक मानिन्छ। हरियो रङलाई प्राण, जीवन शक्ति एवं मार्मिकताको प्रतीक मानिन्छ। पहेँलो रङलाई भक्ति र धर्म परायणताका रूपमा लिइन्छ भने नीलो रङलाई धर्मयुद्धको प्रतीक मानिन्छ। होलीमा कालो रङको पनि प्रयोग नहुने होइन। यो रङ ईर्ष्या र स्वार्थसँग सम्बन्धित हुन्छ। धेरैलाई मनपर्ने रङ हो सेतो। यो रङलाई शुद्धताको प्रतीक मानिन्छ। सोमबार यिनै रङ आपसमा दलेर सद्भाव प्रकट गर्न पाउँदा मानिसहरू पुलकित देखिए। त्यसो त होलीको उमङ्गमा स्वदेशी मात्र नभएर विदेशी पनि हर्ष विभोर भए। Yeah, of course. I like Nebo and I like Holi. Happy Holi! The fantastic. There are many people and together it's the happy Holi. Happy Holi! A little bit crazy, but it's really beautiful. बसन्तपुर क्षेत्रमा यसपटक बढी नै भेडभाड देखियो। न्युरोड गेटदेखि बसन्तपुर असन इन्द्रचोकसम्म रौनकै रौनक। सबैजनाको सब वेलकमिङ हुन्छ कि लाइक कसैलाई लाइक छुट्याउँदैन। लाइक सबैको लागि होली हो, सबैलाई वेलकम गर्छ अनि सबैजना खुसी देख्छ, सबैजना कलरफुल देख्छ। लाइक अरू बेला जस्तो डार्कहरू कलरमा हुँदैन, सबैजना खुसी देख्छ। होलीलाई लक्षित गरेर काठमाडौँ उपत्यकामा बिहानैदेखि सुरक्षा जाँच बढाइएको थियो। मादक पदार्थ सेवन गरी सवारी नचलाउन् तथा ट्राफिक नियम उल्लङ्घन नगरून् भनेर उपत्यकाका मुख्य चोकमा ट्राफिक प्रहरीले जाँच गरेका थिए। ट्राफिकले 68 स्थानमा चेक पोइन्ट खडा गरेको थियो। यसबाहेक भ्यानबाट पनि गस्ती गरिएको थियो। प्रशासनले अघिल्ला वर्ष झैँ यसपालि पनि इच्छा विपरीत रङ नदल्न, लोला नहान्न भनेको थियो। लोला हान्ने क्रम धेरै कम भएको छ, तर अवांछित गतिविधि हुँदै नभएका होइनन्। यी कलर्सहरू सबै रङ्गी बिरङ्गी हुन्छ नि त सबैतिर। अब अरू बेला त नर्मल फेस देखिरहेको हुन्छ, आज सबैको फेसमा कलर हुन्छ, एकअर्कालाई लगाइदिने ह्याप्पी होली भने त्यही मनपर्छ। होलीलाई सामाजिक सांस्कृतिक मिलनको पर्वका रूपमा पनि लिइन्छ। यसको मौलिकताको जगेर्नासँगै हार्दिकतापूर्वक मनाउने र श्रद्धा साटासाट गरेमा मात्रै यसको सांस्कृतिक पक्ष जीवित रहन्छ। क्यामेरामा योगेश लामाका साथमा अक्षर काका, ग्यालेक्सी 4K, काठमाडौँ। होलीका अवसरमा विभिन्न स्थानमा विशेष कार्यक्रम गरिए। पर्यटकीय नगरी पोखरा रङहरूले भरियो। हेटुडा पनि उल्लासमय बन्यो। कोभिडका कारण 2 वर्ष घरभित्रै रङ साटासाट गरेकाहरू आज खुलेर सडकमा ओर्लिए र होली मनाए। कोशी प्रदेशको पहाडी तथा हिमाली जिल्ला, बागमती, गण्डकी, लुम्बिनीका पहाडी जिल्ला, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली जिल्लामा धुमधामका साथ रङहरूको पर्व होली मनाइएको छ। होलीको उल्लासमा साना बालबालिकादेखि युवा र वृद्धसम्म रमेका छन्। काठमाडौँको बसन्तपुरमा चिर ठडाइएको ठाउँ नजिकै होली मेलामा विदेशी पर्यटकको समेत सहभागिता थियो। असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको र दुराचारमाथि सदाचारको विजय भएको प्रतिबिम्बको रूपमा खुसियाली साथ होली मनाइन्छ। पर्यटकीय नगरी पोखरामा होली विशेष उल्लासमय बन्यो। मुख्य पर्यटकीय क्षेत्रमा स्वदेशी सहित विदेशी पर्यटक पनि होलीको रौनकमा झुमेका थिए। यस्तै पूर्वी पहाडी तथा हिमाली जिल्लामा पनि धुमधामका साथ होली मनाइएको छ। पूर्वी पहाडी जिल्लामा बाहुन क्षेत्री सहित किराँत, राई, लिम्बू लगायतका समुदायले रङ दलेर एक आपसमा शुभकामना र सद्भाव साटासाट गरेका छन्।
बागमतीको काठमाडौँ उपत्यका सहित प्रदेश राजधानी हेटौँडा, पालुङ, फापरबारी, बकैया लगायतका स्थानमा पनि होली मनाइएको छ। पछिल्लो समय होलीमा मादक पदार्थ सेवन, जबरजस्ती रङ लगाउने प्रचलन बढेको प्रति भने सहभागीले गुनासो गरेका छन्। होलीमा चाहिँ अब विशेष गरी के छ भन्दाखेरि पहिला एउटा अब होलीसँग संस्कृति जोडिएको छ भन्ने कुरा हो होइन। त्यसलाई चाहिँ अहिले युवा पुस्ताले चाहिँ अलिकति अब होलीलाई चाहिँ सभ्य रूपमा भन्दा पनि अलिकति अब मादक पदार्थहरू सेवन गरेर चाहिँ अलि उच्छृङ्खल गतिविधिहरू गर्ने, त्यसपछि आएर चाहिँ अब झैझगडाहरू बेसी, अब यो आत्मीयता साटासाट गर्ने एउटा यो पर्व हो। तर यसलाई चाहिँ अहिले अब सासानो कुरामा अब तपाईँले यहाँ पनि देखिरहनु भएको छ, एउटा अब रमाइलो वातावरण भइरहेको छ, तर कति बेला चाहिँ के हुन्छ भन्ने अवस्था छैन। पहिला चाहिँ फ्यामिलीहरूमा मिलेर सबैजनाले सहमतिमा लगाउँ भनेर लगाइन्थ्यो भने अहिले युवा पुस्ताहरूमा चाहिँ कसरी विकृति फैलिएको छ भने अन्डा फुटाएर अनि जबरजस्ती होलीको रङहरू दलिदिएर पानीहरू छ्यापिदिएर गर्ने कारणले गर्दा अलिक विकृति बढेको जस्तो मलाई लाग्छ। वेस्टर्न कल्चरहरूको नाममा अब केटाकेटीहरू चाहिँ ड्रङ्क भएर आइदिने अनि पानीहरू अब पर्मिसन नलिकन यतिकै अरूलाई पनि छ्यापिदिने। अब कोही मान्छेलाई त इन्ट्रेस्ट हुँदैन नि त पानीहरूमा भिज्नलाई, अब उनीहरूलाई नै जबरजस्ती पानी सानीमा भिजाइदिने अनि रक्सीहरू खाएर झैँ झगडा गर्ने अनि ड्रिङ्क एन्ड ड्राइभ गर्ने। मध्य प्रदेश सहित तराईका जिल्लामा भने भोलि मात्रै होली पर्व मनाइनेछ। मिथिला मध्यमिकी परिक्रमा यात्री जनकपुर धाम आई अन्तगृह परिक्रमा गरेपछि मात्रै जनकपुरमा होली विधिवत रूपमा सुरु हुन्छ। जनकपुरमा भोलि र पर्सि होली मनाउने तयारी गरिएको छ। यस्तै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थारू समुदायले पनि विभिन्न कार्यक्रम सहित भोलि नै होली मनाउँदैछन्। आज होली मनाइएको क्षेत्रमा कुनै अप्रिय घटना हुन नदिन पर्याप्त मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। होलीको अवसरमा सरकारले आज पहाडी र हिमाली जिल्लामा सार्वजनिक बिदा दिएको छ। तराईका जिल्लामा भने भोलि सार्वजनिक बिदा दिइएको छ। अब केही न्युज संक्षेपमा। मिथिलाको महाकुम्भ मानिने मिथिला मध्यमिकी परिक्रमा यात्री भारतको कल्याणस्तर बिसौल हुँदै जनकपुर धाम आइपुगेका छन्। धनुषाको हनुमानगढीबाट सुरु भएको परिक्रमा नेपाल भारत सीमावर्ती क्षेत्रका विभिन्न स्थानको परिक्रमा गरी आज जनकपुर फर्किएको हो। हिजो बिसौलमा विश्राम गरेका परिक्रमाका यात्री कल्याणेश्वर महादेवको दर्शन गरी जनकपुर फर्किएका हुन्। उनीहरूले आज जनकपुरमा विश्राम गर्नेछन्। जनकपुर धामको अन्तगृह परिक्रमासँगै धार्मिक यात्रा समापन हुनेछ। अन्तगृह परिक्रमा सम्पन्न भएको दोस्रो दिन होली खेल्ने चलन छ। परिक्रमा यात्रीले नेपालतर्फ 107, भारततर्फ 26 किलोमिटर गरी 133 किलोमिटर दूरी तय गरेका छन्। म्याग्दीमा अल्पसंख्यक थकाली समुदायले धुमधामका साथ तोरण लह पर्व मनाएका छन्। नेपालका विभिन्न ठाउँमा रहेका थकाली समुदायले फागु पूर्णिमाको दिनदेखि 3 दिनसम्म तेह्रन लह पर्व मनाउने गर्दछन्। तेह्रन लह मनाउन घर बाहिर र विदेशमा रहेकाहरू पनि जन्मथलो फर्किन्छन्। तेह्रन लहमा घर सिँगार पटार गरी चोखो भएर पितृको पूजा गर्ने चलन छ। यस्तै आफन्तलाई बोलाएर मिठा मिठा परिकार खुवाउने र तारो हान्ने खेल खेल्ने चलन छ। महिलाहरूले भने मौलिक भेषभूषामा सजिएर नाचगान गर्दै शुभकामना आदान प्रदान गर्ने गर्दछन्। मुस्ताङको थासाङ गाउँपालिकाको कोबाङमा थकाली समुदायको उद्गम थलो मानिन्छ। म्याग्दीको दाना, भुसुङ तातोपानी, बेनी, दरबाङ लगायत बजार क्षेत्रमा थकाली समुदायको बसोबास छ। अन्नपूर्ण प्रथम हिमाल आरोहणका लागि कतारकी राजकुमारी यास्मा अल्थानी म्याग्दी पुगेकी छन्। आरोहण टोलीका सदस्यसहित अल्थानी हेलिकप्टर मार्फत अन्नपूर्ण गाउँपालिकाको दाना पुगेकी हुन्। इलाइट ट्रेकिङ कम्पनी मार्फत अल्थानीले 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमाल आरोहण गर्न लागेकी हुन्। 8000 मिटर अग्ला विश्वका 14वटा हिमाल आरोहण गरी कृतिमानी बनाएका निर्मल पूर्जाले अल्थानीको आरोहण टोलीको नेतृत्व गरेका छन्। अल्थानीले मौसम अनुकूल पारेर यही मार्च महिनामा अन्नपूर्ण प्रथम हिमालको आरोहण गर्नेछन्। 20 लाख रुपैयाँ आर्थिक अनियमितता भएको पाइएपछि प्रादेशिक अस्पताल गौरमा खैलाबैला मचिएको छ। सेवाग्राहीबाट विभिन्न सेवा बापत उठाएको रकम बैंक दाखिला नगरी व्यक्तिगत प्रयोजनमा खर्च गरेको पाइएको हो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले समेत चासो देखाएपछि यो विषय बाहिर आएको छ।
अस्पताल विकास समितिका अध्यक्ष अनवर हाशमी सहित काउन्टरका कर्मचारीको मिलिमतोमा आर्थिक अनियमितता भएको हो। विभिन्न सेवा बापत सेवाग्राहीसँग मङ्सिर यता 29,42,000 रुपैयाँ उठाएकोमा 10,08,000 रुपैयाँ मात्रै ब्याङ्क दाखिला गरेको पाइएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध उनकै अभिव्यक्तिलाई लिएर रिट दर्ता गर्न सक्ने गरी सर्वोच्च अदालतले आदेश दिएपछि छिन्न भिन्न भएका माओवादी घटकहरू मात्र एकीकृत भएनन्, सत्ता पक्षका 9वटा दल एक ठाउँमा भेला भए। माओवादी नेताहरू अदालतप्रति तीव्र असन्तोष जनाइरहेका बेला उनीहरूलाई ढाडस दिन नेपाली काङ्ग्रेस सहित अन्य सत्तापक्षीय दलहरूले समेत आइपुगेका छन्। अदालती आदेशको दबावकै परिणामस्वरूप आइतबार बालुवाटारमा 9 दलको बैठक बसी शान्ति प्रक्रियाका बाँकी काम तत्काल टुङ्ग्याउने निर्णय गरेका छन्। तर यसअघि शान्ति सम्झौतामै भएका विषय कार्यान्वयन नगरेका दलहरूले अब पनि तत्काल यी विषय टुङ्ग्याउँछन् भन्नेमा सरकारवाला पक्ष भने विश्वस्त हुन सकेका छैनन्। सर्वोच्च अदालतको शुक्रबारको आदेशले बेचैन भएका माओवादी धारका नेताहरू आइतबार काठमाडौँमा एकै मञ्चमा भेला भए। उनीहरूले त्यहाँ अदालतप्रति चर्को असन्तोष पोखे र चेतावनीकै भाषामा भने यो त शान्ति प्रक्रिया र अग्रगमनको विपरीत भयो। बहालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गरी मुद्दा चलाउने विषयमा सुनवाई गरेर अदालतले न्यू खोज्यो। अपराधीकरण जुन गर्ने प्रवृत्ति भएको छ, एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, यो न्यू खोज्या होइन। 3 वर्ष अगाडिको एउटा भनेको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि चाहिँ लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यू खोज्या होइन, जिस्किया होइन त्यो। माओवादी नेताहरू त असन्तुष्ट थिए नै। आइतबार साँझ बालुवाटार स्थित प्रधानमन्त्री निवासमा 9 दलको बैठकको मुख्य विषय पनि यही बन्यो। उनीहरूले तत्काल कानुन बनाएर द्वन्द्वकालीन मुद्दा किनारा लगाउने निर्णय गरे। तर द्वन्द्व पीडितलाई भने विगतका अन्य उधारा बाचा भन्दा यो कुनै पनि अर्थमा भिन्न लागेको छैन। शान्ति प्रक्रियाको बाँकी रहेको काम संक्रमणकालीन न्यायलाई व्यवस्थापन गर्ने कार्य राजनीतिक दल राज्य जहिले पनि मौन रहेको देखिन्छ। किनकि संक्रमणकालीन न्याय व्यवस्थापन गर्ने हो भने स्वयं राजनीतिक दल र सत्ता साझेदारहरू नै जिम्मेवार हुनुपर्ने बाध्यात्मक स्थिति छ। तसर्थ यो विषयलाई जहिले पनि राजनीतिक दल र सरकारले ओझेलमा पार्दै आएको देखिन्छ। विभिन्न समय विभिन्न सत्ता समीकरणहरू बदलिन्छन्, तर राजनीतिक स्वार्थको आधारमा यो एजेन्डालाई कहिले विरोध त कहिले समर्थनको नारा बनाइन्छ। तसर्थ यो प्रक्रिया कहिले पनि टुङ्गोमा पुग्ने स्थिति भएन। 2052 सालमा सुरु भएको माओवादीको सशस्त्र द्वन्द्व 2063 मङ्सिर 5 गते भएको शान्ति सम्झौताले टुङ्ग्याएको थियो। तत्कालीन विद्रोही पक्षबाट माओवादी अध्यक्ष पुष्पकमल दाहाल र सरकारका तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गरेका थिए। संयोग सम्झौता पत्रमा हस्ताक्षर गर्ने दुवै पक्षले लामो समयदेखि सत्ता सहकार्य गर्दै आएका छन्। अहिले पनि उनीहरू सत्ता पक्षमै छन्। यसअघि टुङ्गोमा पुर्याउन कुनै सार्थक पहल कदमी नगरेकाले अहिले पनि उनीहरूले इमानदार प्रयास गर्नेछन् भन्नेमा पीडितलाई शंका छ। किनभने अझै पनि राजनीतिक रङ दिएर गम्भीर मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा छानबिनै गर्न नहुनेमा माओवादीको जोड रहेको छ। उसले द्वन्द्व पीडितलाई न्याय दिनेतर्फ इमानदार पहल गर्नु भन्दा अदालतका आदेशमा पनि षड्यन्त्र देखिरहेको छ। प्रिय शान्ति सम्झौता राजनीतिक मुद्दा हो। संक्रमणकालीन न्याय राजनीतिक मुद्दासँग रिलेटेड प्रकारको न्यायिक प्रणाली प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि राजनीतिक दलहरूले आपसी सहमतिको आधारमा छिटोभन्दा छिटो टुङ्ग्याएर लैजानुपर्छ भन्ने कुरा नीतिको कुरा हो। अहिले रेगुलर कोर्टको चाहिँ क्षेत्राधिकारभित्र आकर्षित हुने देखिँदैन। टिआरसीसँग जोडिएको मुद्दाको सन्दर्भमा टिआरसी सम्बन्धी आयोगले नै हेर्ने कुरा हो। क्षेत्राधिकार त्यहीँ तोकिएको चाहिँ छ। भलै त्यो क्षेत्राधिकार अन्तर्गतका कामहरूमा केही ढिलासुस्तीहरू भयो होला। ढिलासुस्ती भयो भन्ने कुराको आधारमा क्षेत्राधिकार ट्रान्सफर चाहिँ हुँदैन भन्ने लाग्छ। द्वन्द्वकालीन घटना छानबिन गर्न बनेका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा गरी झण्डै 65,000 उजुरी विचाराधीन छन्। अदालतले पीडितको न्याय पाउने हक अनन्त कालसम्म अल्झाइराख्न नहुने भनेर आदेश गरेपछि न्यायालयले यसमा सार्थक हस्तक्षेप गर्न सक्ने जनाउ दिएको छ। अब नियमित अदालतबाटै भए पनि न्याय नदिने हो भने द्वन्द्वका दुवै पक्षका आरोपीहरू सधैँ डर त्रासमै बाँच्नु पर्नेछ। किनभने न्यायको मुद्दा कहिल्यै मर्दैन। 100औं वर्षसम्म यो विषय उठिरहन सक्छ।
क्यामेरामा भास्कर भट्टाचार्यका साथ सिर्जना घिमिरे र बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। विस्तृत शान्ति सम्झौताका यतिका वर्ष बित्दा समेत संक्रमणकालीन न्याय निरूपणको विषय किन टुङ्गिन सकेको छैन? यति संवेदनशील विषय टुङ्गोमा पुर्याउन दलहरू किन उदासीन? अनि आफ्नै टाउकोमाथि झुन्डिरहेको तरबार छिटोभन्दा छिटो हटाउन माओवादी किन र कसरी चुकिरहेको छ त? यो प्रश्न ग्यालेक्सी संवाददाता सृजना घिमिरेले संविधान सभा सदस्य समेत रहेका वरिष्ठ अधिवक्ता खिमलाल देवकोटालाई सोधेकी छन्। संक्रमणकालीन न्यायको कुरा गर्दाखेरि यसका 4वटा पिलरका बारेमा हामी ध्यान दिनुपर्छ। पहिलो सत्य स्थापित गर्ने कुरा हो, दोस्रो परिपूरण गर्ने कुरा हो, तेस्रो गम्भीर अपराधहरूमा मुद्दा चलाउने कुरा हो, चौथो चाहिँ यस्तो घटना अब आइन्दा नदोहोरियोस् भनेर इन्स्टिट्युसनल रिफर्म गर्ने कुरा हो। यी 4वटा कुरामा सन्तुलन ल्याउने भन्दा पनि केही मानिसहरू चाहिँ यसलाई हिजो जे भयो बिर्सिदिउँ भन्ने तर्फ एकाथरी मान्छेहरू हरेक मुद्दामा हरेक घटनामा मुद्दा चलाएर मान्छेलाई थुन्नुपर्छ, त्यसपछि मात्रै न्याय पर्छ भनेर भन्ने यी 2टा एङ्गलहरूबाट काम भयो। 2टा अतिबाट मुलुकलाई जोगाउनुपर्छ र सङ्क्रमणकालको 4वटा सङ्क्रमणकालीन न्यायका 4वटा पिलरहरूलाई सन्तुलन मिलाएर अगाडि बढ्नुपर्छ। यसो किन भएन त आजसम्मका निम्ति भन्दाखेरि 2टा गम्भीर कारण म देख्दछु। एउटा कारण यो विषय समाधान गर्ने भन्दा पनि सत्ता प्राप्ति भइसकेपछि यसलाई टिकाउने कुरा, टिकाउन सकिएन भने आफू बाहिर भएपछि सत्ता ढलाउने उपायको रूपमा यसलाई दुरुपयोग गरिँदैछ। दोस्रो कारण यो इस्यु समाधान भइदिइहाल्यो भने उद्योग चलाएर बसेका मानिसहरूको उद्योग बन्द हुने खतरा छ। त्यसकारण ती मानिसहरू तर्सिएर यो विषयलाई बल्झाउनका निम्ति प्रयत्न गर्छन्। माओवादी चुक्नुको 2-3टा कारण छन्। एउटा, यो मामला कति गम्भीर हो भन्ने कुराको एसेसमेन्ट हुन नसक्ने। दोस्रो, यो मामला हल गर्ने तरिका के हो भन्ने बारेमा समग्र माओवादीहरूको एउटा बुझाइ र एउटा गन्तव्य नहुनु। साना परिघटना आउने बित्तिकै तरङ्गित भइहाल्ने, यी परिघटना नआउँदाखेरि सुतेर बस्ने। तेस्रो, जसलाई विश्वास गर्नुपर्ने हो विश्वास गर्ने पङ्क्तिलाई अविश्वास गर्ने, विश्वास गर्नै नसकिने पङ्क्तिमा भर पर्ने। यो तरिकाले यो विषय समाधान हुँदैन भन्ने मलाई लाग्छ। खास पीडितहरूका मागहरूलाई सम्बोधन गर्ने गरी यो विधेयक आउने हो भने परिपूरणको पर्याप्त बन्दोबस्त गर्ने, राज्यले उहाँहरूले गरेको योगदानलाई सम्मान गर्ने र राज्यले उहाँहरूको गार्जियनसिप लिने, यति 3टा कुराको ग्यारेन्टी गरिदिने हो भने पीडितहरूका माग पुरा हुन्छन्, पीडितहरूबाट कुनै समस्या हुन्छ भन्ने मलाई लाग्दैन। अब केही न्युज संक्षेपमा। पाकिस्तानको बलुचिस्तान प्रान्तमा प्रहरीलाई लक्षित गरी भएको आत्मघाती बम विस्फोटमा 9 प्रहरीको मृत्यु भएको छ। घटनामा 7 प्रहरीसहित 15भन्दा बढी घाइते भएका छन्। बलुचिस्तान प्रान्तको बोलान सहरमा घटना भएको हो। मृत्यु हुने प्रहरी मेलाबाट ड्युटी सकेर फर्किएका थिए। हालसम्म घटनाको कुनै समूहले जिम्मा लिएको छैन। यसबारे अनुसन्धान सुरु गरिएको त्यहाँको प्रहरीले जनाएको छ। विस्फोट भएको क्षेत्रमा लामो समयदेखि पृथकतावादीहरू सरकार विरुद्ध लडिरहेका थिए। बलुचिस्तानका मुख्यमन्त्री मिर अब्दुल कुदौस बिन्जेजोले विस्फोटको निन्दा गर्दै आतंकवादी कार्यको संज्ञा दिएका छन्। तहरिक-ए-तालिबान समूहले नोभेम्बरमा युद्ध विराम भङ्गको घोषणा गरे यता पाकिस्तानमा हिंसात्मक घटना बढिरहेका छन्। बङ्गलादेश स्थित रोहिङ्ग्या शरणार्थी शिविरमा भीषण आग लागि हुँदा 12,000 भन्दा बढी शरणार्थी विस्थापित भएका छन्। आइतबार स्थानीय समयअनुसार दिउँसो 2:45 बजे कोक्स बजारमा रहेको 11 नम्बर शरणार्थी शिविरमा भएको आगलागीबाट 2000 टहरा जलेर नष्ट भएका हुन्। ती प्रत्येक टहरामा कम्तीमा 4 जना बस्दै आएका थिए। आगलागीका कारण 35वटा अस्थायी मस्जिद र 21वटा प्रारम्भिक सिकाइ केन्द्र पनि नष्ट भएका छन्। आगलागी 3 घण्टापछि मात्रै नियन्त्रणमा लिइएको थियो। आगलागीको कारणबारे सरकारी अधिकारीहरूले अनुसन्धान सुरु गरेका छन्। सन् 2017मा म्यानमारमा भएको सैनिक कारबाहीपछि भागेका लाखौं मुस्लिमले बङ्गलादेशमा शरण लिइरहेका छन्। आगलागी भएको शिविरमा 10 लाखभन्दा बढी रोहिङ्ग्या शरणार्थी बस्दै आएका छन्। बाँकी प्रसङ्ग विष्णु ढुङ्गानाबाट।
अहिले अर्थतन्त्र चौतर्फी समस्याले जेलिएको छ। वित्तीय स्रोतदेखि सरकारी ढुकुटी र बाह्य क्षेत्र पनि समस्याबाट बाहिर आउन सकेको छैन। अनौपचारिक अर्थतन्त्रको आकार अनियन्त्रित रूपमा फैलँदो छ। अवैध अर्थतन्त्रले एकातिर गैर कानुनी तवरले पुँजी पलायनमा सघाएको छ भने अर्कातिर बहुसंख्यक विपन्न तथा न्यून आय भएकाहरूलाई महँगीको चपेटामा धकेलेको छ। गम्भीर आर्थिक समस्याका सङ्केत देखिएका बेला राज्यले यसको कारण र निवारणको भ्यू नै पाएको छैन। संक्रामक रोग जस्तै अर्थतन्त्रका विभिन्न पाटालाई थला पार्दै गएको समस्याको साङ्लो समयमै चुडाल्न सकिएन भने भविष्यमा यो भयङ्कर महामारीको रूपमा देखा पर्ने जोखिम छ। त्यसैले जानकारहरू नीतिगत परिवर्तनसहित राष्ट्रिय उत्पादन बढाउनुको विकल्प देख्दैनन्। कोभिड पछि शेयर बजार र घर जग्गा जस्ता सट्टेबाजीमा भएको उच्चतम पुँजीगत लाभका कारण अर्थतन्त्र निकै चलायमान भएको थियो। त्यति बेला उपभोग बजारमा व्यापक वृद्धि भयो। मानिसहरूको हातमा वारती पैसा आएपछि घर घडेरी जोड्ने, महँगा गाडी किन्नेदेखि खानपिन र लत्ता कपडामा पनि आयातित वस्तुको उपभोग बढ्न थाल्यो। कृषिपछि राष्ट्रिय अर्थतन्त्रमा दोस्रो ठुलो हिस्सा व्यापारमा निर्भर छ। थोक तथा खुद्रा व्यापारमा आएको विस्तारले राष्ट्रिय माग ख्वात्तै बढ्न पुग्यो। देशभित्रको उत्पादनलाई छोड्ने हो भने पनि वार्षिक 20 खर्ब हाराहारीका माल सामान वैधानिक बाटोबाटै विदेशबाट आयात हुने अवस्था बन्यो। आकारका हिसाबले हाम्रो देश सानो बजार होइन। बजार ठुलो भए पनि देशभित्र उत्पादन र उत्पादकत्व बढ्न सकेको छैन। भएकै उत्पादनले बजार पाउँदैनन्। नेपालको मकै बिक्दैन, तर हाम्रा उद्योगले विदेशबाट अरबौंको मकै किन्छन्। दक्षिण भारतमा हावाले केराबारी नाश गरेको भोलिपल्ट काठमाडौँमा केराको भाउ बढ्छ, तर दाङ वा कैलालीमा केरा नबिकेर किसान चिन्तित हुन्छन्। उत्पादक र बजार बीचको सम्बन्ध स्थापित हुन नसक्दा यस्तो समस्या देखिन थालेको दशकौं भयो। सबै नीति निर्माता यसबारे जानकार पनि छन्, तर यो दयनीय समस्याको समाधान हुँदैन। सरकारी अधिकारी ज्यादै ठुलो कुरामा बहस गर्न माहिर छन्। उद्योगी व्यवसायीलाई बोलाएर छलफल पनि गर्छन्, तर निचोड आउँदैन। समस्याको पोको कहाँबाट फुकाउने हो मेसो मिल्दैन। छिमेकी मुलुकमा जस्तो हाम्रो सरकार स्पष्ट हुन सकेको छैन। जस्तै अहिले भारतले चीनले के भनिरहेछन् भने खास गरी चीनले खर्च गर न। अब खर्च गर्दा त उनीहरूकै गाडी छ, उनीहरूकै फ्रिज छ, उनीहरूकै लत्ता कपडा छ, साबुन स्याम्पू कस्मेटिक्सहरू जे चाहियो त्यही छ। खर्च गर्यो भने त्यो उद्योगको क्षमता उपयोग बढ्छ, राजस्व बढ्छ, रोजगारी बढ्छ। तर तपाईँले खर्च गर्नुभयो भने मैले एउटा सर्ट किनेँ भने यो पैसा त भारत जान्छ कि थाइल्यान्ड जान्छ कि चीन जान्छ कि होइन, यहाँ त रहँदैन। तत्कालको गर्जो टार्न जे जस्ता नीति चाहिए पनि दीर्घकालमा राज्यको ढुकुटी र अर्थतन्त्रलाई सबल बनाउने हो भने राष्ट्रिय उत्पादन बढाउनुको विकल्प छैन। बिचौलिया भन्दा उत्पादक र उपभोक्ताले अधिकतर लाभ पाउने बजार श्रृङ्खला तयार पार्नुपर्ने अर्को चुनौती छ, जसका कारण आयात प्रतिस्थापन गर्न सकियोस्। तर यसो गर्न अहिले नीति निर्मातालाई ज्ञानको कमीले भन्दा स्वार्थ समूहको दबावले बढी रोकिरहेको धेरैको बुझाइ छ। यो अर्थतन्त्रले एउटा ठुलो धक्का, यहाँ चाहिँ ठुलो कष्ट जति बेला भारतले नाकाबन्दी लगाएको बेलामा भएको थियो होइन, त्यस्तै गरेर 2-3 वर्ष भयो भने बल्ल हाम्रा उद्यमीहरू चेत्थे, हाम्रो सरकार पनि चेत्थ्यो। अहिले सरकारी ढुकुटीमा देखिएको खाडल पूर्ण होस् वा बेरोजगारी र न्यून उत्पादकत्वको समस्यासँग जुझ्न होस्, मुलुकले आर्थिक उदारीकरणका नीतिलाई थप सशक्त गर्दै लानुपर्ने धेरैले औल्याएका छन्। राष्ट्र बैंकले पनि यो साल लिखित रूपमै सरकारलाई अर्थतन्त्रको संरचनागत परिवर्तन गर्न भनेको छ। 2047 सालपछि अघि सारिएको उदारीकरणको यात्रा बीचमै थामिँदा अहिले स्वयं राज्य प्रणाली नै कुन बाटो लिने भन्ने अलमलमा छ। जानकारहरू भन्छन् अर्थतन्त्र सुधारका लागि आवश्यक नीतिगत परिवर्तनको जोखिम उठाउन नीति निर्माताले अब ढिलाइ गर्नु हुँदैन। एकातिर हामीलाई वैदेशिक सहयोग, अब वैदेशिक लगानी पनि चाहिएको छ। अर्कोतर्फ हामी राष्ट्रिय पुँजीलाई हामी प्राथमिकता दिन्छौँ भनेर अलिकति विरोधाभासपूर्ण तरिकाले नीति निर्माण भइराखेको चाहिँ छ। र त्यही क्रममा चाहिँ नेपालको धेरैभन्दा धेरै क्षेत्रहरू वैदेशिक लगानीको लागि खुल्ला गरिएको छैन र वैदेशिक लगानीको लागि सहजीकरण पनि भएको चाहिँ छैन।
र यही अलमलको कारणले गर्दा बाङ्लादेश अरू कतिपय नेपाल जस्तो हैसियत राख्ने केही अफ्रिकन केही यो चाहिँ पेसिफिक आइल्यान्ड मुलुकहरूले जुन लाभ लिइरहेछन् त्यो लाभ चाहिँ नेपालले लिन नसकेको हो। कुनै विकास आयोजना बनाउँदा कति कमिसन आउँछ र घर जग्गामा भएको आफ्नो लगानीबाट कति लाभ आर्जन हुन्छ भन्ने हिसाब मात्र गर्ने प्रवृत्ति नीति निर्मातामा मौलाएको छ। तर ती आयोजनाको प्रभावकारी सञ्चालन र बजारीकरण गर्नेमा कसैको ध्यान छैन। यही कारण अहिले विशेष आर्थिक क्षेत्रदेखि ठूला पूर्वाधार परियोजनाहरू भविष्यको पुस्ताका लागि झन् ठूलो बोझ बन्न सक्ने जोखिम बढ्दै गएको छ। यस्ता अव्यवस्थालाई सुधारेर स्पष्ट मार्गदर्शन सहितको संरचनागत बदलाव नभएसम्म हाम्रो अर्थतन्त्रले अहिले भोगिरहेको समस्याको चक्र बारम्बार घुमिरहने देखिन्छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। वर्षेनी अर्थतन्त्रमा औद्योगिक क्षेत्रको योगदान घट्दो छ। हाम्रा विश्वविद्यालयहरूले विद्यार्थी पाउन छाडेका छन्। सहरका ठूला शिक्षण संस्था विद्यार्थी अभावको सामना गर्न थालेका छन्। युवा पलायन बढेको बढै छ। कतिपय मानिसले स्वदेशी अर्थतन्त्रप्रतिको विश्वास गुमाउँदैछन् र आफ्नो सम्पत्ति विदेशमा स्थानान्तरण गर्न थालेको खबर बाहिरिन थालेको छ। यस्तो अवस्थामा तत्कालका लागि अर्थतन्त्रको सुरक्षित अवतरण गराउन राज्यले के गर्नुपर्छ भनेर सहकर्मी सृष्टि पराजुलीले पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेलाई सोधेकी छन्। यसको अल्टिमेट बाटो चाहिँ के हो भने खर्च कटौती गर्ने नम्बर 1। दोस्रो चाहिँ खर्च कटौती भनेको चालु खर्च कटौती गर्ने हो। पुँजीगत खर्च जसरी पनि बढाउने, त्यसको लागि प्रयास गर्ने, त्यसमा करप्सनहरूको नियन्त्रण गर्ने बाटो छँदैछ, तर पुँजीगत खर्च बढाउने। र तेस्रो चाहिँ उत्पादन वृद्धिको क्षेत्रमा लगानी बढाउने। अब त्यसो भनेर फेरि यो अनुदान दिने के गर्ने भनेर यो खाली चाहिँ कागजमा देखाएर अनुदान दिएर कृषि उत्पादनमा चाहिँ हामीले वृद्धि गर्नलाई पैसा दिएको भन्ने टाइपको गरियो भने अर्को नोक्सानी हुन्छ। त्यो चाहिँ एकदमै मिजरेबल भन्छ नि, मापन योग्य ढङ्गको त्यसको लगानी र त्यसको प्रतिफल चाहियो। एउटा त इकोनोमिकल्ली मन्दी छ भन्ने छ। जस्तो मन्दी के छ भने पछिल्लो समय घर जग्गाको उपयोग नीति नल्याएको कारणले किनबेच बन्द छ। दोस्रो किता काठ रोकिदिएको कारणले गर्दा त्यो पनि किनबेच बन्द छ। एउटा सर्वे गरेर 5वटा 7वटा हामीलाई सहर पनि चाहिएको छ, यो क्षेत्रमा तिमीहरू जाऊ र यहाँ चाहिँ हामी चाहिँ प्रमोट गर्छौँ भनिदिने हो भने त्यहाँको नक्सा त खोलिदिनु पर्यो नि। त्यसो भएपछि केन्द्रित हुन्छन्। कारोबारलाई रोकेर कारोबार नै चाहिँ हुन नदिएर अन्त कुनै इकोनोमी त बढ्दैन नि। त्यस हिसाबले जानुपर्छ। त्यसको मैले अहिले तत्काल अर्को विकल्प छैन। अहिले केही कन्ट्रोलको मेजर पनि अवलम्बन गर्नु पर्यो। सँगसँगै एउटा जेनरल समस्या के छ भने ब्याज दर चाहिँ एकदमै माथि छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित एयर कार्गो कम्प्लेक्सको सञ्चालन तथा व्यवस्थापनको लागि नागरिक उड्डयन प्राधिकरणले 2071 माघ 13 गते 68 करोड रुपैयाँमा नघट्ने गरी ग्लोबल टेन्डर आह्वान गरेको थियो, जसमा 6वटा स्वदेशी तथा विदेशी कम्पनीले बोलपत्र पेश गरेका थिए। नियमअनुसार कानुनी प्रक्रिया पूरा गरेर जसले सबैभन्दा बढी रकम प्रस्ताव गर्छ उसैले ठेक्का पाउनुपर्ने हो। तर यहाँ सबैभन्दा बढी रकम प्रस्ताव गर्ने ठेकेदार कम्पनी 7 वर्षदेखि मुद्दा खेपिरहेको मात्र छैन, उसले पेश गरेको ब्याङ्क ग्यारेन्टी बापतको 5 करोड रुपैयाँ समेत 7 वर्षदेखि रोक्का राखिएको छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो कम्प्लेक्स हो। हवाई मार्गबाट आयात निर्यात हुने सामानहरू यही कम्प्लेक्समा जम्मा हुन्छन् र भन्सार लगायतका आवश्यक प्रक्रिया पूरा गरिसके पश्चात सामान निश्चित ठाउँमा लगिन्छ। यो गोदाम भवन निर्माणपछि सञ्चालन र व्यवस्थापनका लागि 2071 माघमा नागरिक उड्डयन प्राधिकरणले बोलपत्र आह्वान गरेको थियो। त्यसमा नेपालको कम्प्लिट कन्ट्र्याक्ट कम्पनी र सिङ्गापुरको स्काई लिफ्ट कन्सोलिडेटर कम्पनीले संयुक्त रूपमा र अर्को हरित तारा इन्टरप्राइजेसले एक्लै प्रस्ताव दर्ता गराएका थिए। न्यूनतम 68 करोड रुपैयाँ माग गरिएकोमा उक्त कम्प्लिट कन्ट्र्याक्टले 79 करोड 79 लाख 61 हजार रुपैयाँ प्रस्ताव गरेको थियो। यो कबोल सबैभन्दा बढी रकम भए पनि प्राधिकरण
प्राधिकरणले कम्पनी कालो सूचीमा परेको भन्दै बोलपत्र नै रद्द गरिदियो। कम्पनीले भने आफू कालो सूचीमा नरहेको दावी गर्दै सञ्चालक परिवर्तन राई अदालत पुगे। तत्कालीन पुनरावेदन अदालत पाटनले राईको पक्षमा फैसला सुनाएको थियो। राई त्यसपछि पनि बारम्बार अदालत पुगेका छन्, तर उनले न ठेक्का पाएका छन् न त धरौटी बापत जम्मा गरेको 5 करोड रुपैयाँ नै फिर्ता पाएका छन्। अब हामीलाई त भयो होला नि आर्थिक रूपमा लगभग 5 करोड प्लस पैसा होला नि। धरौटी त छँदैछ नि, धरौटीको पनि त प्रत्येक वर्ष चाहिँ ब्याङ्कलाई तिर्नुपर्छ नि हामीले, होइन? आफ्नो धरौटी भन्न भएन, ब्याङ्कले आफ्नो लिने छ नि होइन सर्भिस चार्ज, वर्षपछि तिर्नु पऱ्यो उसलाई पनि। वर्षपछि होइन, उसलाई 6 महिनामा तिर्नुपर्छ, 3 महिनामा तिर्नुपर्छ। आफ्नै पैसाले आफैलाई चाहिँ तिर्नुपर्ने अवस्था छ। यस बीचमा प्राधिकरणमा 4 जना महानिर्देशक फेरिसकेका छन्। तत्कालीन महानिर्देशक सञ्जीव गौतम लगायत निर्णय प्रक्रियामा सहभागी अधिकारीहरूलाई अदालतको अवहेलना मुद्दामा जरिवानाकै फैसला भएको छ। कार्गो गोदाम सञ्चालनको जिम्मा सरकारको पूर्ण स्वामित्वको नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनीलाई दिएको छ। तर एक ठेकेदार कम्पनीले धेरै रकम कबुल गरेपछि पनि ठेक्का पाउनु त परै जाओस्, आफैले राखेको धरोटी समेत फिर्ता नपाई अनेकौं हन्ड्रेड र प्रशासनिक झमेला बेहोर्नु परेको छ। प्राधिकरण भने अझै पनि कानुनका ज्ञातासँग छलफल गरी निचोडमा पुग्ने जवाफ दिइरहेको छ। कन्ट्र्याक्ट कम्पनीको तर्फबाट एउटा निवेदन प्राप्त भएको छ प्राधिकरणमा। त्यो निवेदन उप हामीले अब किनभने 71 सालमा प्रकाशन भएको बोलपत्र करिब 8 वर्ष व्यतीत भइसक्यो है। यो बिचमा विभिन्न उतार चढावका बिच त्यसलाई अवार्ड गर्न नसकेको अवस्था, सञ्चालक समितिको निर्णय, अदालतमा रहेको विचाराधीन विषय, यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, कसरी चाहिँ उचित निर्णयमा पुग्न सकिन्छ भन्ने हिसाबले हामीले नेपाल नागरिक प्राधिकरणले कानुनका ज्ञाताहरू र बोलपत्र खरिद सम्बन्धी ज्ञाताहरूसँग हामी परामर्शमा छौँ। चाँडै नै यस सम्बन्धी निष्कर्षमा पुग्छौँ हामी। ठेक्का पाउने आशमा कबोलेको रकमको 5%ले हुने 5 करोड रुपैयाँ धरोटी राखेका कम्प्लिट कन्ट्र्याक्टका सञ्चालक राई 7 वर्षदेखि अड्डा अदालतको चक्कर काटिरहेका छन्। यो सिलसिला कहिले टुङ्गिन्छ कुनै ठेगान छैन। क्यामेरामा सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। सामुदायिक विद्यालयमा सरकारी लगानी बढ्दै गएको छ, तर शैक्षिक सुधार र शिक्षक दरबन्दी मिलानमा चासो नदिँदा लगानी अनुसारको प्रतिफल छैन। कतै शिक्षक भन्दा विद्यार्थी कम छन् त कतै विद्यार्थी सङ्ख्याको तुलनामा शिक्षक नै छैनन्। यसैको नमुना हो लमजुङ बेसी सहरको भविष्य निर्माण प्राथमिक विद्यालय। यो विद्यालय 2 जना शिक्षकको भरमा चलिरहेको छ। बेसी सहर 10 स्थित पाङ्ग्रेकुमा रहेको भविष्य निर्माण प्राथमिक विद्यालयलाई सरकारले 3 जना शिक्षकको दरबन्दी दिएको छ। तर विगत 4 वर्षदेखि एक दरबन्दीका शिक्षकको भरमा नै विद्यालय चलिरहेको छ। शिक्षक अभावले पढाउन नै समस्या भएपछि गत साउनमा बेसी सहर नगरपालिकाले 1 जना करारका शिक्षक थप गर्यो। उनलाई पनि यो शैक्षिक सत्रका लागि मात्र ल्याइएको हो। त्यसो त विद्यालयमा विद्यार्थीको संख्या पनि कम छ। बाल विकासदेखि 5 सम्म अध्यापन हुने विद्यालयमा 20 जना मात्रै विद्यार्थी छन्। केही महिना म एक्लैले पनि स्कुल धान्नुपर्ने अवस्था थियो र त्यसै गरी नगरपालिकाबाट 1 जना नियुक्ति पठाइसके पछाडि हामी 2 जना दरबन्दी छौँ र म पनि आस्थे रूपमा काम चलाइरहेको अवस्था छ। र 1 जना प्रशासनिक काममा हेर्दाखेरि 1 जनाले बाल विकास कोटादेखि कक्षा 5 सम्म पढाउनु पर्दा साह्रै नै पीडा भएको अवस्था छ हामीलाई। विद्यालयमा बाल विकासमा 5 जना विद्यार्थी छन् भने कक्षा 1 मा 2, कक्षा 2 मा 5, साथै कक्षा 4 र 5 मा 4 जना विद्यार्थी छन्। कक्षा 3 मा विद्यार्थी नै छैनन्। शिक्षक अभावमा कक्षा 2 र 4 का विद्यार्थीलाई सँगै राखेर पढाउने गरिएको छ। कक्षा 2 र 4 को पाठ्यक्रम नै फरक हुन्छ, जसका कारण विद्यार्थीलाई के पढाउने, कसरी पढाउने भन्नेमा शिक्षक अन्योलमा छन्। विद्यालयले बाल विकासका विद्यार्थीलाई कार्यालय सहयोगीलाई पढाउन लगाएको छ। बाल विकास कक्षाका विद्यार्थीलाई अभिभावकले आलु पालो खाजा पकाएर खुवाउने गरेका छन्। बेसी सहर नगरपालिकाले भने केही महिनामै निर्णय गरेर विद्यार्थी संख्याको आधारमा दरबन्दी तोक्ने आश्वासन दिएको छ। हामीले केन्द्रले चाहिँ एकमुष्ट शिक्षक संख्या तोकेको छ। प्राइभेट तहमा कतिजना रहने, निम्न माध्यमिक तहमा कतिजना रहने, माध्यमिक तहमा कतिजना रहने, 11 कतिजना रहने भनेर हामीले माथिबाट दरबन्दी तोकेर फिक्स गरिदिएको छ। र यो विस्तार नगरपालिकाभित्रबाट चाहिँ शिक्षक दरबन्दीहरूलाई विद्यार्थी सङ्ख्या आधारले हामीले चाहिँ दरबन्दी कायम गरेर निकट भविष्य कुन विद्यालय कति दरबन्दी रहने भन्ने कुरो कायम गरेर पुनः हामी शिक्षक व्यवस्थापन गर्ने चाहिँ जानकारी म यहाँले दिलाउन चाहन्छु। शिक्षक अभावकै कारण विद्यार्थीको संख्या घट्दै गएको अवस्थामा विद्यालयलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा स्थानीय सरकारले ठोस योजना बनाउन सकेको छैन।
राज्यले शिक्षामा लगानी बढाए पनि त्यसको प्रभावकारिता अध्ययनमा चासो नदेखाउँदा सरकारी तथा सामुदायिक शैक्षिक संस्थाप्रति अभिभावकको विश्वसनीयता घट्दै गएको छ। ग्यालेक्सी 4K का लागि निरज अधिकारीको रिपोर्ट। सोह्रौं एसियन क्रस कन्ट्री च्याम्पियनसिप भोलि हुँदैछ। नेपाल एथलेटिक्स सङ्घको आयोजनामा गोकर्ण गल्फ रिसोर्टमा हुने च्याम्पियनसिपमा नेपाल, भारत, बङ्गलादेश, हङकङ, इरान, जापान लगायत 11 राष्ट्रका 65 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। नेपालका 19 खेलाडीको सहभागिता रहनेछ। च्याम्पियनसिपमा सिनियर महिला र पुरुषतर्फ 10 किलोमिटर, 20 वर्ष मुनि जुनियर महिलातर्फ 6 किलोमिटर र 20 वर्ष मुनि जुनियर पुरुषतर्फ 8 किलोमिटर गरी 4 विधामा व्यक्तिगत र टिम इभेन्ट्समा प्रतिस्पर्धा हुनेछ। सङ्घले 22 वर्षपछि च्याम्पियनसिप आयोजना गर्न लागेको हो। दिनभरि रङको पर्वमा रमाएका नेपालीलाई साँझ राष्ट्रिय क्रिकेट टोलीले अर्को खुसी दियो। आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले युएईलाई पहिलो पटक हरायो। नेपालको जितमा ब्याटिङतर्फ भीम सार्की र सन्दीप लामिछानेको साझेदारी तथा बलिङतर्फ दिपेन्द्र सिंह ऐरीले लिएको 2 विकेट प्रमुख कारण हो। युएईलाई उसैको मैदानमा 42 रनले हराएको नेपाल उसलाई पछि पार्दै लिगको 5औं स्थानमा उक्लिएको छ। जितपछि लिगको शीर्ष 3 मा रहँदै विश्वकप छनौट खेल्ने सम्भावना नेपालले बलियो पारेको छ। पहिलो मैदानमा भएको त्रिदेशीय श्रृङ्खला क्लिन स्वीप गरेर युएई पुगेको नेपालले त्यहाँ पनि जितको लय कायम राख्यो। युएईमा नेपालले 4 मध्ये 3 खेल जित्यो। युएई विरुद्ध पहिलो खेल 68 रनले गुमाएको नेपाल सामु सोमबार हारको बदला लिने अवसर थियो। दुबई इन्टरनेसनल रङ्गशालामा टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले 50 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 229 रन बनायो। नेपालले अत्यन्त खराब सुरुवात गर्यो। ओपनर आसिफ शेख 6, ज्ञानेन्द्र मल्ल 11 र कप्तान रोहित पौडेल 1 रनमा बाहिरिए। कुशल मल्लले 32 रन बनाए। दिपेन्द्र सिंह ऐरी 4 रनमा बाहिरिए। मात्र 68 रन बनाउँदा नेपालले 5 विकेट गुमाइसकेको थियो। इनिङ्स सङ्कटमा परेको स्थितिमा भीम सार्की र सन्दीप लामिछानेले 6औं विकेटको लागि 56 रनको साझेदारी गरे, जसले नेपालको इनिङ्स उकासियो। सन्दीपले 27 रन जोडे। भीमले अर्धशतकीय पारी खेले। सिनियर टोलीबाट उनको यो पहिलो अर्धशतक हो। उनले 79 बलको सामना गर्दै 7 चौका सहित 70 रन बनाए। आरिफ शेखले अभिचित्र 40 रन बनाएपछि नेपालले 230 रनको लक्ष्य दियो। जवाफमा ब्याटिङ थालेको युएईले ओपनर मोहम्मद वासिमलाई बिना रन गुमायो। उनलाई सोमपाल कामीले दोस्रो बलमै बोल्ड गरे। यसपछि आसिफ खान र वृत्तिया अरविन्दले दोस्रो विकेटको लागि 122 रनको शानदार साझेदारी गरेपछि युएई बलियो स्थितिमा पुग्यो। वृत्तिया 50 रनमा बाहिरिए। यसपछि नेपालले निरन्तर विकेट झार्यो। आसिफ भने क्रिजमा नै थिए। उनले युएईलाई मजबुत स्थितिमा लगिरहेकोमा दिपेन्द्र सिंह ऐरीले खेल नेपालको पक्षमा पारे। उनले 82 रन बनाएका आसिफलाई कटान बोल्ड गरे, जुन नेपालको जितको टर्निङ पोइन्ट बन्यो। युएई 45 ओभरमा नै सम्पूर्ण विकेट गुमाएर 187 रनमा समेटियो। दिपेन्द्र र सोमपालले 3-3 विकेट लिए। 32 खेलमा नेपालको यो 15औं जित हो। नेपाल युएईलाई 1 अङ्कले पछि पार्दै 32 अङ्क सहित 5औं स्थानमा उक्लिएको छ। जारी लिगमा युएईसँग 4 खेल खेल्दा नेपालले उसलाई पहिलो पटक हराएको हो। 2 श्रृङ्खलामा 7 जितपछि नेपालले शीर्ष 3 मा रहने सम्भावनालाई थप मजबुत बनाएको छ। नेपालले लिगमा बाँकी 4 खेल अब ध्रुवी मैदानमा खेल्नेछ। 4 मध्ये 2 खेल जिते नेपालको एक दिवसीय मान्यता जोगिनेछ। युएई र पपुवा न्युगिनी सँगको श्रृङ्खला फागुन 25 देखि हुनेछ। महासागर संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा नयाँ सहमति जुटेको छ। विश्वका महासागरहरूको संरक्षणका लागि संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र 10 वर्षको प्रयासपछि सहमतिमा पुगेका हुन्, जसलाई ऐतिहासिक भनिएको छ। संसारका महासागरलाई अतिक्रमणबाट जोगाउन संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र 1 दशकदेखि लागेका थिए। समुद्रलाई आधार बनाएर हुने व्यापार प्रभावित हुने भएकाले कतिपय देशले सन्धिमा नयाँ सहमति गर्न मानिरहेका थिएनन्। राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा 38 घण्टा निरन्तर वार्तापछि विश्वका महासागरहरूको संरक्षणका लागि राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू ऐतिहासिक सहमतिमा पुगेका हुन्। उच्च समुद्र सम्बन्धी सन्धिमा भएको सहमति अनुसार
सन् 2030सम्म समुद्रको 30% भागलाई संरक्षित क्षेत्रमा राखिनेछ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले सन्धिमा सहमतिलाई ठूलो उपलब्धि भनेका छन्। उनले राष्ट्रिय अधिकार क्षेत्रभन्दा बाहिर क्षेत्रको समुद्री जैविक विविधताको संरक्षण र दिगो उपयोग सुनिश्चित गर्ने गरी सन्धिलाई अन्तिम रूप दिएकामा स्वागत गरेका छन्। यसलाई सामुद्रिक जटिलता सामनाका लागि भइरहेका विश्वव्यापी प्रयासको विजयका रूपमा लिइएको छ। सन्धि अनुसार सामुद्रिक कानुनमा राष्ट्रसङ्घको विशेष भूमिका हुनेछ। जलवायु परिवर्तन, जैविक विविधता र प्रदूषणले निम्त्याएको सङ्कट सम्बोधनका लागि यसलाई महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएको छ। महासागर संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि 40 वर्ष अघि नै भएको थियो, जसमा उच्च समुद्र र अन्तर्राष्ट्रिय पानीको क्षेत्र तोकिएको थियो। ती क्षेत्रमा सबै देशलाई माछा मार्न, जहाज चलाउन र अनुसन्धान गर्न अधिकार दिएको थियो। यसबाट समुद्रमा संरक्षित क्षेत्र बाहिर बसोबास गर्ने जीवजन्तु जलवायु परिवर्तन र ढुवानी यातायातबाट जोखिममा परे। समुद्रको 1.2% भन्दा बढी भाग सुरक्षित नभएपछि नयाँ सन्धि गरिएको हो। इन्टरनेसनल ब्युरो, ग्यालेक्सी 4K। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। विश्वकप क्रिकेट लिग 2 मा युए विरुद्ध नेपालको पहिलो जित, लिगको 5औं स्थानमा उक्लियो। अब 4 मध्ये 2 खेल जिते ओडिआई मान्यता जोगिने। देशभर फागु पर्वको उल्लास, विभिन्न समुदायमा नाचगान र रमझमका आफ्नै तरिका, विदेशी पर्यटक समेत रङको उत्सवमा झुम्मिए। सत्ता पक्षका 9 दलले द्वन्द्वकालीन मुद्दा शीघ्र प्रक्रियाबाट टुङ्ग्याउने भने पनि पीडितमा संशय कायमै। माओवादी भन्छ यो अदालतले टुङ्ग्याउने विषय नै होइन। अर्थतन्त्रमा चौतर्फी समस्या देखिसक्दा पनि सरकारले कारण र निवारणको भ्यू नै पाएन। सङ्कटबाट सुरक्षित अवतरण गराउनेतर्फ सरकार योजनाविहीन। र पाकिस्तानको बलुचिस्तानमा प्रहरीलाई लक्षित गरी आत्मघाती बम विस्फोट, 9 जनाको मृत्यु, 15 भन्दा बढी घाइते। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.